तपाईँहरू सबैजनालाई मेरो भिडियोमा फेरि स्वागत छ। गुरुङ भाषालाई गुरुमान भन्ने लिपिमा कसरी लेख्ने पढ्ने भन्ने बारेको यो पहिलो भिडियो हो। यस अघिको इन्ट्रोडक्सन भिडियोमा गुरुमान लिपिको स्रोत मैले रोमन अल्फाबेट हो भनेको थिएँ। त्यही भएकोले हामीले रोमन अल्फाबेटमा भएका सबै 26 लेटर्सहरूलाई प्रयोग गर्ने गरेका छौँ। तर गुरुङ भाषाको ठेट उच्चारण गर्ने नै हो भने यी 26 रोमन अल्फाबेटले मात्र पर्याप्त हुँदैन। त्यसैले गर्दा मैले 4 थप लेटरहरू ओल्ड कोड प्रयोग गरी उपयोगमा ल्याएको छु र ती हुन्, म सरस्वती लेख्दै जान्छु, अप्पर केस, लोअर केस अथवा क्यापिटल स्मल लेटर, क्यापिटल अनि स्मल लेटर अथवा अप्पर केस एन्ड लोअर केस, यो चाहिँ तको लागि नेपाली उच्चारण त, यो दको लागि यो ठको निम्ति अथवा लागि यो ढको निम्ति किनभने तको साउन्ड इङ्ग्लिसको टीले मद्दत दिँदैन, यो टी हुन्छ यो त हुन्छ, दको साउन्ड इङ्ग्लिसको डीले यसमा खासै मद्दत गर्दैन, ठ र ढको त अब छँदै छैन, त्यही कारणले गर्दाखेरि यी नयाँ लेटरहरू अथवा क्यारेक्टर चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने आवश्यकता देखियो। गुरुङ भाषामा ट र त यी दुईटाको छुट्टा छुट्टै उच्चारण गरिन्छ, तर अहिले मैले भने जस्तै तको उच्चारण हामीले रोमन अल्फाबेटमा नपाइने भएकोले त्यसको निम्ति अहिले मैले भने जस्तै तको रूपमा प्रयोग गरेको छौँ। अब यो यसको उदाहरणहरू गुरुङ शब्दमा त र ट किन मैले छुट्याएको त, यसका म तपाईँलाई केही उदाहरणहरू दिन्छु, तर भन्ने नै हो भने गुरुङ भाषामा टबाट भन्दा त, त अथवा तपाईँ भन्छ नि, तरकारी भन्छ नि, ती तबाट चाहिँ शब्दहरू धेरै निस्किन्छ। पहिलो सुरुमा चाहिँ हामी टीको टीको भनौँ है, टी इङ्ग्लिस टी अथवा नेपालीको चाहिँ ट, टीलाई हामी टको उच्चारण गरौँ अहिले टी भनेको, त्यसले गर्दा सबैभन्दा सुरु पहिलो सुरुमा
टबाट आउने गुरुङ शब्दहरू है, टा टा भनेको चाहिँ साग, त्यस्तै टु टु भनेको छ नम्बर अङ्क छ, टोबा भनेको चाहिँ जित्नु, ट भनेको चाहिँ फुल, टिबा भनेको बस्नु, यो सबै टी अथवा टबाट उच्चारण हुने केही गुरुङ शब्दहरू। अब तबाट आउने तबाट आउने भन्नाले तरकारी, तपाईँ भने जस्तै त ओके। ता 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 भनेको चाहिँ सियो, सियो धागो पनि भन्छ, भन्न त सियो भनौँ भने तुबा, तुबा भनेको चाहिँ मिलिजुली, तोबा भनेको भेट्नु अथवा भेटघाट, ताबा ताबा भनेको चाहिँ खन्नु, अर्को चाहिँ तिबा, तिबा तिबा भनेको चाहिँ बिछ्याउनु, तपाईँहरूले यहाँ देख्नुभयो यसमा मैले यसको साथै रिभर्स स्ल्यास यहाँ लेखेको छु। यो यसको अर्थ चाहिँ तपाईँले अर्को लेसनमा अथवा चाहिँ यो भावलको लेसनमा अनि सिम्बलको लेसनमा तपाईँहरूलाई चाहिँ म बताइदिनेछु। हुन त यो हेरेर पनि तपाईँहरूले सायद अब अनुमान गरिसक्नुभयो यो कसरी उच्चारण गर्दो रहेछ भनेर।
अब त्यस्तै किसिमले अघि मैले भने जस्तै दको लागि गुरुङ भाषामा दको उच्चारण पनि त्यतिकै महत्त्वपूर्ण छ। दको लागि अघि मैले तपाईँलाई भनिसकेको थिएँ अप्पर केस अथवा लोअर केसमा चाहिँ यो भनेर। अब यसको केही उदाहरण म तपाईँलाई दिन्छु। जस्तै गुरुङ भाषामा ती दी भनेको चाहिँ यस वर्ष प्रदु भनेको चाहिँ हिँड याद याद भनेको चाहिँ जाऊ। तर यो याद चाहिँ गुरुङ भाषामा चाहिँ इन्फर्मल हो, यो चाहिँ इन्फर्मल रूपमा मात्रै प्रयोग गर्दछ। त्यस्तै इटिसी र थुप्रै छन्। यहाँ भर्खरै तपाईँले चाहिँ वाइको माथि छड्के धर्के धर्के देख्नुभयो। यसको बारेमा चाहिँ पछि भावलमा तपाईँहरूलाई चाहिँ बताइदिनेछु यसको युजको बारेमा। एवं रीतिले ठ र डबाट धेरै शब्दहरू अथवा तिनको उच्चारणहरू धेरै नभए पनि हामी नेपाली शब्दहरूको प्रयोग गर्ने भएकाले तिनको निम्ति पनि मैले चाहिँ नयाँ क्यारेक्टर अल्ड कोड चलाएँ, यहाँ उपयोगमा ल्याइएको छु। ठ र ढ ठको लागि क्यापिटल लेटर अथवा अप्पर केस यो हुनेछ र लोअर केसको लागि चाहिँ यो रहनेछ। ढको लागि चाहिँ अप्पर केस र लोअर केसको लागि चाहिँ यी रहनेछ। यसको उदाहरणहरू म अहिले दिँदिनँ किनभनेदेखि चाहिँ पछि अरू अरू भिडियोमा यी क्यारेक्टर अथवा अक्षरबाट बन्ने शब्दहरू तपाईँले पछि देख्न पाउनुहुनेछ। मैले अघि नै भनिहालेँ यी यो साउन्डबाट अथवा चाहिँ यो लेटरबाट चाहिँ गुरुङ शब्दहरू त्यति धेरै बन्दैन। अब यी चारैवटा नयाँ क्यारेक्टर अथवा लेटरलाई कसरी चाहिँ डेस्कटपमा लेख्ने त अथवा ल्यापटप आइप्याड मैले पहिले भने जस्तै स्मार्टफोनहरूमा कसरी चाहिँ यो लेटरहरू इन्पुट गर्ने। पहिले सुरुमा डेस्कटपमा जाउँ। डेस्कटपमा जानको लागि सबैभन्दा पहिले सुरुमा तपाईँले किबोर्डमा भएको अल्टलाई दबाउनुहोस्। त्यसपछि चाहिँ तपाईँले किइन गर्नु पऱ्यो। त्यसमा चाहिँ किइन भन्नाले नम्बर्स
नम्बर चाहिँ यहाँ तल देखाउँछ मैले तको निम्ति अप्पर केसको निम्ति 0356 लोअर केसको निम्ति चाहिँ 0359 अघि मैले भने जस्तो अल्ट की दबाउनुहोस् त्यसपछि यो नम्बर तपाईँले हान्नुभयो भनेदेखि चाहिँ मोनिटरमा यो क्यारेक्टर अथवा लेटर चाहिँ देखिन्छ अब दको निम्ति अप्पर केस लोअर केस अप्पर केसको निम्ति 0270 लोअर केसको निम्ति 0273 एवं रीतिले ठको निम्ति अप्पर केसको निम्ति 0358 लोअर केसको निम्ति 0357 त्यस्तै ढको निम्ति 0272 लोअर केसको निम्ति 0271 यो पऱ्यो तपाईँको डेस्कटपको लागि निम्ति अब फोनमा स्मार्टफोनमा हो भने तपाईँले टेक्स्ट गर्दाखेरि टेक्स्ट ऊ निकालेपछि चाहिँ जस्तै अब त टाइपिङ गर्नु पऱ्यो क्यापिटल त गर्नु पऱ्यो भने टीलाई दबाउने यहाँ त आउँछ टी भयो त भयो अब जस्तै द गर्नु पऱ्यो भने क्यापिटल द हो भने क्यापिटलसँग प्रेस गर्ने त्यसपछि चाहिँ डी आउँछ अब स्मल लेटर हो भनेदेखि चाहिँ अथवा लोअर केस हो भने डी दबायो भने लोअर केस आउँछ है यसरी स्मार्टफोनमा पनि हामीले चाहिँ यी लेटरहरू अथवा क्यारेक्टरहरू सजिलैसँग चाहिँ इनपुट गरेर साथीभाइहरूसँग हामीले गुरुङ भाषामा कम्युनिकेट गर्न सकिन्छ रोमन अल्फाबेट एन्ड एडिसनल लेटर्स फर द गुरुङ ल्याङ्ग्वेजको यो भिडियो लेसन यहीँ समाप्त छ अर्को भिडियो गुरुङ फोनेटिक ट्रान्सक्रिप्सनबारे हुनेछ यो भिडियो लेसन तपाईँलाई कस्तो लाग्यो कृपया यो भिडियो लेसनबारे मुनि कमेन्ट सजेसन लाइक सब्सक्राइब साथै यो भिडियो आफ्नो साथीहरूसँग सक्दो सेयर गरी हाम्रो भाषाको विकासमा सहयोग गरौँ धन्यवाद